नेपालको आयातको अवस्था कहाली लाग्दो भएको दशकौं भइसकेको छ दैनिक जीवनमा प्रयोग हुने प्राय सबै सामानमा नेपालको परनिर्भरता यतिसम्म बढिसकेको छ कि सिन्दुर टुथपेस्ट कपाल स्याहारको सामग्री आयातमा ठूलो धनराशि विदेशिएको छ भन्सार विभागको विवरण अनुसार गत आर्थिक वर्ष नङ पालिसको आयातमा मात्र सवा पाँच करोड बाहिरिएको छ अनुहारमा लगाउने क्रिममा अठहत्तर करोड़ बढी छयालिस करोड बढीको जीवमा लगाउने लोसन र एक करोड़ बढीको सिन्दूर आयात भएको छ त्यस्तै तीन भन्दा बढीको कपाल सेहारका वस्तु आयात भएका छन् कपालको सेहारमा प्रयोग हुने स्याम्पू तेल क्रिम रङ लगायत वस्तु आयातमा उक्त धनराशि बाहिरिएको हो त्रिसठी करोड एक्काइस लाखको स्याम्पू करिब पाउने सत्तरी करोडको कपालमा लगाउने क्रिम र दस करोड पैँतालिस लाखको कन्डिसनर आयात भएको छ कपाल रङ्गाउने रङ मात्रै बैसठी करोड बिस लाख बत्तिको र कपाल हेरचारका अन्य वस्तु आयातमा करिब एक अर्ब जति विदेशिएको छ आँखा र ओठ शृङ्गारका सामग्रीमा पचपन्न करोड बाहिरिएको छ त्यस्तै अन्य श्रृङ्गारका सामग्री आयातमा तीन अर्ब तेह्र करोडभन्दा बढी रकम मुलुकबाट बाहिरिएको छ त्यस्तै गत आर्थिक वर्षमा मुलुकमा एकहत्तर करोड बत्तीस लाखको मञ्जन आयात हुँदा चौवन्न करोड चौरासी लाख तिरासी हजारको निर्यात भएको छ यसरी देशमै उत्पादन हुन सक्ने श्रृङ्गारका सामग्री मसलन्द जस्तामा पनि अरबौं विदेशीले गरेको तथ्यलाई कम गर्न सके मात्र पनि व्यापार घाटा नियन्त्रण मन प्रभावकारी हुन सक्ने विज्ञहरूको भनाइ छ माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा उषा काफ्लेको रिपोर्ट